ओम शान्ति। आज 2079 साल भाद्र महीना को 25 गते, आज शनिवार को दिन 10 सितंबर 2022 बाबा को आज को मधुर महावाक्य। बाबा धेरै दिन भयो बच्चाहरूलाई विशेष प्युरिटीको र यादको नै कुरा गरिरहनु भएको छ। पवित्रता, सूक्ष्मता र यादको कुरा। किनकि बाबालाई जति याद गर्छौं, बाबा आज भन्नुहुन्छ किनकि यादबाट एक त हाम्रो विकर्म विनाश हुन्छ, त्यो 63 जन्मको जति पनि खात छ त्यसलाई सम्पूर्ण रूपमा दग्ध गर्नेको विधि नै एक निराकार ज्योति शिव बाबाको याद। अरू कुनै पनि व्यक्ति, वस्तु, वैभव, पदार्थको यादले हामी आत्मा सूक्ष्म बन्नै सक्दैनौँ, पावन बन्नै सक्दैनौँ। त्यसैले बाबा आज विशेष भन्नुभयो कि यादको यात्रामा नै तिम्रो पुण्यको कमाई छ। यादबाट कसरी कमाई भयो? किनकि जति यादमा रहन्छौ त्यति मैला बाहिर निस्किन्छ, हैन? जति पनि फोहोर छ, गन्दगी छ, विकार छ, त्यो सबै बाहिर निस्किन्छ र आत्मा के हुन्छ? प्योर बन्दै जान्छ, अर्थात् ऊ पुण्य आत्मा बन्दै जान्छ। साथसाथै बाबा आशीर्वादको पनि कुरा गर्नुभएको छ। संगम युगमा तिमी हर एक आत्माबाट दुआई प्राप्त गर्ने हो। है, कसैले तथास्तु भनेर या साक्षात्कार गराएर तिम्रो मनोकामनाहरू पूरा हुन्न। बाबा भन्नुहुन्छ तिमीले दिलको दुआ, दिलको आशीर्वाद प्राप्त गर्नु छ संगममा। किनकि यति बेला गरेको मेहनतको प्रतिफल नै तिमी सत्यमा गएर पाउने हो, प्रारब्ध। त्यति बेला तिमीलाई अथाह सुख शान्ति हुन्छ, त्यहाँ कसैसँग आशीर्वाद माग्नु पर्दैन। त्यसैले अहिले कृपा गर्नु छ भने बाबा चाहनुहुन्छ तिमीले स्वयंले स्वयंमाथि नै कृपा गर, मलाई याद गर्नेको। कति सहज विधि बाबा बताउनुहुन्छ। आजको मुरलीमा सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे आपसमा मिलेर यस कलियुगी दुनियाँबाट दुःखको छप्पर अर्थात् बोझलाई उठाउनु छ। आपसमा मिलेर यस कलियुगी दुनियाँबाट दुःखको छप्पर अर्थात् बोझलाई उठाउनु छ। बाबालाई याद गर्ने पुण्य गर्नु छ। प्रश्न, ज्ञानको अविनाशी प्रारब्ध हुँदा हुँदै पनि कति बच्चाहरूको पुण्यको खाता जम्मा हुनुको सट्टा किन खाली हुँदै जान्छ? ज्ञानको प्रारब्ध हुँदा हुँदै पनि बाबा भन्नुहुन्छ कति बच्चाहरूको, ब्राह्मण कुलभूषण बच्चाहरूको पुण्यको खाता जम्मा हुनुको सट्टा खाली किन हुँदै जान्छ? ब्राह्मण बनेर पनि पुण्य कर्म नगरेर पाप कर्म गर्छन्, बाबाको श्रीमतमा चल्दैनन्। अरू वर्तमान समय पुण्य कर्म गर्नेको समय, अविनाशी कमाई गर्नेको समय थाहा हुँदा हुँदै पनि कति बच्चाहरूको पुण्यको सट्टा अझै खाता के हुन्छ? खाली हुँदै जान्छ। थाहा हुँदा हुँदै पनि पाप कर्मतिर उन्मुख हुन्छ। किन? विकर्म गर्छन्।
उत्तर बाबा भन्नुहुन्छ 1 नम्बरमा, किनकि पुण्य गर्दा गर्दै बीचमा पाप गर्छन्। पुण्य गर्दा गर्दै बीचमा पाप गर्छन्। ज्ञानी आत्मा कहलाएर पनि संग दोषमा आएर कुनै पाप गर्यो भने, ज्ञानी आत्मा कहलाएर पनि संग दोषमा आएर कुनै पाप गर्यो भने त्यस पापको कारण गरिएको पुण्य नै खत्म हुन्छ। 2 नम्बर, बाबाको बनेर काम विकारको चोट खायो। बाबाको हात छोड्यो। बाबाको बनेर काम विकारको चोट खायो, बाबाको हात छोड्यो भने ऊ पहिले भन्दा पनि अधिक पाप आत्मा बन्छ। उसलाई कुल कलंकित बनिन्छ। ऊ धेरै कडा सजायको भागी बन्छ। सद्गुरुको निन्दा गराएको कारणले सद्गुरुको निन्दा गराएको कारणले उसलाई उच्च पद मिल्न सक्दैन। प्रश्न पुनः एकपटक, ज्ञानको अविनाशी प्रारब्ध हुँदा हुँदै पनि कति बच्चाहरूको पुण्यको खाता जम्मा हुनुको सट्टा खाली किन हुँदै जान्छ? एन्सरमा बाबा भन्नुभयो 1 नम्बर, किनकि पुण्य गर्दा गर्दै बीचमा पाप कर्म गर्छन्। ज्ञानी आत्मा कहलाएर पनि संग दोषमा आएर यदि कुनै पाप गर्यो भने त्यस पापको कारण गरिएको पुण्य नै खत्म हुन्छ। बाबाको बनेर काम विकारको चोट खायो, बाबाको हात छोड्यो भने ऊ पहिले भन्दा पनि अधिक पाप आत्मा बन्छ। उसलाई कुल कलंकित बनिन्छ। ऊ धेरै कडा सजायको भागी बन्छ। सद्गुरुको निन्दा गराएको कारणले उसलाई उच्च पद मिल्न सक्दैन। ओम शान्ति। रूहानी बाबा रूहानी बच्चाहरूसँग रूह रिहान गरिरहनु भएको छ। यो त आत्माले जान्दछ। हाम्रो एउटै बेहदको बाबा हुनुहुन्छ। त्यो त बच्चाहरूले नै बुझेका छन्। लक्ष्य छ मुक्ति र जीवन मुक्तिको। मुक्तिको लागि यादको यात्रा अवश्य छ र जीवन मुक्तिको लागि रचनाको आदि मध्ये अन्त्यलाई जान्नु आवश्यक छ। मुक्तिको लागि यादको यात्रा आवश्यक छ। फेरि बाबा भन्नुहुन्छ जीवन मुक्तिको लागि रचनाको आदि मध्य अन्त्यलाई जान्नु आवश्यक छ। अहिले दुवै सहज छ। सृष्टिको 84 जन्मको चक्र घुमिरहन्छ। यो तिमी बच्चाहरूको बुद्धिमा बस्नुपर्छ। अहिले हाम्रो 84 जन्मको चक्र पूरा हुन्छ। अहिले हामीलाई फर्केर जानु छ। अहिले यो चक्र के हुँदैछ? पूरा हुँदैछ। अब हामीलाई रिटर्न जोर्नी जानु छ, फर्केर घरमा जानु छ। यो तिमी बच्चाहरूको बुद्धिमा रहनुपर्छ। तर
फर्केर त कोही पनि जान सक्दैन, किनकि पाप आत्मा छन्। पाप आत्माहरू मुक्ति जीवन मुक्तिमा जान सक्दैन। हे मुक्तिमा जानको लागि पनि आत्मा प्योर त बन्नै पर्यो, यातायातको यात्राबाट या त सजाय खाएर। यस्तो यस्तो विचार गर्नुपर्छ, जसले गर्छ उसैले पाउँछ। अहिले पनि जसले मेहनत गर्छ उसैले फल पाउँछ। त्यसै ब्राह्मण कुल हैन, ब्राह्मणहरूको पनि के हुन्छ, जसले गर्छ उसैले आफ्नो प्रारब्ध बनाइरहन्छ। त्यो बाबा भन्नुभयो जसले गर्छ उसैले पाउँछ र खुसीमा पनि रहन्छ तथा अरूलाई पनि खुसी दिलाउँछ। तिमी बच्चाहरूले कृपा वा दया गर्नु छ को माथि? हामी कसैसँग मलाई आशीर्वाद दिनु, कृपा दिनु माग्नै पर्दैन। यो त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त कृपा वा दया गर्नु छ, सबैलाई मार्ग बताउने। जो मार्गमा म चलेछु, जो सत्य मार्ग मैले थाहा पाएँ, यो सत्यको मार्गमा अरूलाई पनि चलाउने हैन, यो गर्नु छ बाबा। यो नै कृपा वा आशीर्वाद हो, दया हो। सम्झाउनु छ तपाईहरूको आत्मा सत्प्रधानबाट अब तमप्रधान बनेको छ, त्यसैले फर्केर जान सक्नुहुन्न। पुकार्छन् पनि हे पतित पावन, बच्चाहरूले जान्दछन् अहिले पुरुषोत्तम सङ्गम युग हो। यो पनि कसैलाई राम्रोसँग याद हुन्छ, कसैलाई फेरि हामी यही ब्राह्मण कुलभूषणलाई नै कहिलेकाहीँ फेरि याद हुँदैन, विस्मृति हुन्छ। यो पुरुषोत्तम सङ्गम युग हो, यति बेला त भाग्य बनाउनेको समय हो। घरिघरि भुल्छन्, तर तिमीलाई यदि सङ्गम युग याद रहने हो भने खुसीको पारा पनि चढिरहने थियो। बाबा शिक्षक याद रहने हो भने पनि खुसीको पारा त चढिरहने थियो। कसैलाई बीचमा ठुलो विघ्न पर्छ, कसैलाई फेरि सानो। परीक्षा र परिस्थिति नआउने त होइन, कसैलाई ठुलो रूपमा आउला त कसैलाई सानो रूपमा आउँछ। पर्न त अवश्य पर्छ, कति माथि गएर फेरि तल आउँछन्। कतिको अवस्था राम्रो छ भने दिलमा चढ्छन्, फेरि तल गिरे भने गरेको कमाई नै सारा समाप्त हुन्छ। जसरी दुनियाँमा कति दान पुण्य गर्छन् पुण्य आत्मा बन्नको लागि, फेरि यदि पुण्य गर्दा गर्दै पाप कर्म गरे भने पाप आत्मा बन्छन्। तिम्रो पुण्य छ नै बाबाको याद गर्नुमा। बाबाले आज कमाई केमा छ भन्नुभयो? यादमा। यादमा नै तिम्रो पुण्य छ, कमाई छ। यादबाट नै तिम्रो आत्मा पुण्य आत्मा बन्छ। त्यसैले यदि बाबालाई नै भुल्छन्, अरूको सङ्गत लाग्छ भने धेरै पाप गर्नाले जति पुण्य गरेका छन् त्यो सबै खतम हुन्छ। मानौ आज दान पुण्य गर्छन्, सेन्टर खोल्छन्, भोलि फेरि बेमुख भए भने पहिले भन्दा पनि धेरै गिर्छन्, किनकि पाप गर्छन् नि। आज धेरै पुण्य गर्यो, सेन्टर पनि खोल्यो, तर भोलि गएर फेरि उसबाट कुल कलङ्कित कर्म भयो भने बाबा के भन्नुभयो? पहिले भन्दा पनि धेरै गिर्छ फेरि। तब त्यो जम्मा गरेको खाता फेरिएर 9 हुन जान्छ। जति प्लस पोइन्ट भयो फेरि के भयो? माइनसतिर गयो। पहिले धेरै राम्रो सेवा गर्थे, कुरै नसोध, फेरि एकदमै गिर्छन्, विवाह गर्छन्, पहिले भन्दा पनि धेरै खराब हुन जान्छ। पाप गर्नाले फेरि त्यो पापको बोझ चढ्दै जान्छ। जम्मा र नको कमाई सम्हालिन्छ नि, तर यी कुरालाई पनि कुनै बुझ्नेवालाले मात्र बुझ्दछ। पाप पनि कुनै हल्का हुन्छ, कुनै फेरि कुनै त यादबाट त्यो पापलाई पनि दग्ध गर्न सकाउला, फेरि कुनै पाप त के हुन्छ? ठप्पा लाग्छ।
त बाबा भन्छ कुनै पापहरू हल्का हुन्छन् त कुनै ठुला हुन्छन्। कामको सबैभन्दा कडा, क्रोध सेकेन्ड, लोभ त्यो भन्दा पनि कम र मोह फेरि त्यो भन्दा पनि कम। बाबाले स्टेप बताउनु भयो। नम्बरवार हुन्छन्। कामको चोट खाएपछि फाइदाको सट्टा नुकसान हुन जान्छ, किनकि सद्गुरुको निन्दा गरायो भने उसले स्थान पाउन सक्दैन। ऊ दिलबाट उत्रिएर जान्छ। बाबाको बनेर बाबालाई छोडिदिन्छन् भने फेरि उसको कर्ममा पनि हुन्छ। कारण के हो? चल्न सक्दैनन्। कर्म के हुन थाल्छ? साधारण कर्म हुन थाल्छ। फेरि यो ब्राह्मण परिवार, यो हैन ब्राह्मणको जो नियम र मर्यादा हो त्यो मन पर्दैन उसलाई। सामान्यतया कामको चोट धेरै लाग्छ। यो नै मुख्य दुश्मन हो। कहिले सुनेका छौ क्रोधीको पुतला जलाए? पुतला के को जलाइयो? रावणको। कामीको बनाउँछन्। रावण हुन गयो नि। बाबा भन्नुहुन्छ काममाथि विजय पाउनाले जगत जित भन्छौ। बिल्कुलै हारेर बसेका छन्। त्यसैले जितको सट्टा हार हुन जान्छ। बाबालाई बोलाउँछन्, हे पतित पावन आउनुहोस्। कामबाट धेरै पीडित हुन्छन्। फेरि भन्छन् बाबा मुख कालो पारिदियो। बाबा भन्नुहुन्छ तिमी त कुल कलङ्कित भयो। विकारमा गयौ भने तिमी त कुल कलङ्कित भयो। क्रोध वा मोहको लागि यसो भन्नुहुन्न, सारा आधार काममा छ। बोलाउँछन् हे पतित पावन आउनुहोस्। बाबा आउनुभयो, फेरि पनि पतित बनिरह्यो भने बाबाले के भन्नुहुन्छ? साधु सन्त आदि जो सुकैले पुकार्छन्, हे पतित पावन आउनुहोस्, अर्थ त केही पनि बुझ्दैनन्। कसैले मान्छन् हो आउनेवाला हुनुहुन्छ, जसले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, तर समय धेरै दिनाले घोर अन्धकारमा गिर्छन्। ज्ञान र अज्ञान छ नि। बाबा सम्झाउनुहुन्छ भक्तिमा तिमीले जसलाई पूजा गर्छौ उहाँलाई जान्दैनौ भने भक्ति नै के कामको? जसको पूजा गर्दै आयौँ, जसलाई मान्दै आयौँ, उहाँको बायोग्राफीको बारेमा त थाहै थिएन। उहाँहरूले के कस्तो कर्म गरेर पूजनीय लायक बन्नुभयो यो त थाहा नै थिएन। केवल अन्धश्रद्धा, कुन देवीलाई पूजा गर्ने हो कि देवतालाई पूजा गर्ने हो कि केवल भक्ति मार्गमा गर्दै मात्रै आयो। त्यो भावार्थ थाहा थिएन। नजानेको कारण जे जति गर्छन् त्यो निष्फल हुन जान्छ। मनुष्यले त सम्झन्छन् दान पुण्य गर्नाले फल मिल्छ, तर त्यो त हो नै अल्पकालको लागि। भक्तिमा यो त थाहा छ कि दान पुण्य गर्यौँ भने फल मिल्छ, पुण्य हुन्छ, तर बाबा भन्नुहुन्छ त्यो हो केवल अल्पकालको लागि। काग बिष्टा समान। सन्यासीले पनि भन्छन् यो दुनियाँमा जुन सुख मिल्छ त्यो त काग बिष्टा समान छ, बाँकी त सबै दुःख नै दुःख छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रा सबै दुःखहरू दूर भएर जान्छन्। विचार गर, मैले कति याद गर्छु। आफैले आफैमाथि क्वेसन मार्क गर्ने कि म बाबालाई अमृत बेलादेखि रात्रिसम्म कति समय म बाबाको यादमा रहन्छु। दिनभरिमा मैले कति पुण्यको खाता जम्मा गरेँ। त आफैले आफैलाई क्वेसन गर्ने, आफ्नो दिल रूपी दर्पणमा आफै हेर्ने, चेक गर्ने, जसबाट पुरानो हिसाब किताब खत्म होस् र नयाँ जम्मा होस्। कसैले कति जम्मा गर्छन्, कसैले कति, यसमा धन आदिको त कुरा छैन। यो त छ पाप कसरी मेटियोस् भन्ने। यसमा मैले धन आदि कति बाबाको कार्यमा लगाएँ यो कुरा छैन। त मैले कति यादबाट मेरो पापहरूलाई दग्ध गरेँ। बाबाको यादद्वारा मैले कति पुण्यको खाता
जम्मा गरे। त बाबा भन्नुहुन्छ मूल कुरा नै हो पवित्र बन्ने। यस्तो पनि नसम्झ बाबालाई लेखेर दिनाले कुनै जन्म जन्मान्तरको पाप खत्तम भएर जान्छ। पत्र आदि लेख्नाले। त बाबा भन्नुहुन्छ जन्म जन्मान्तरको पापको बोझ त धेरै छ, त्यो सबै काटिँदैन। यस जन्ममा जो गरेका छौ त्यो हल्का हुँदै जान्छ, बाँकी त मेहनत धेरै गर्नु छ। जति यादमा रहन्छौ त्यति पापको बोझ हल्का हुँदै जान्छ। यसको त हामी सबै अनुभवी छौँ। जति यादमा रहन्छौँ त्यति के हुन्छ, हल्का हुँदै जान्छौँ। कुनै बच्चाले धेरै मेहनत गर्छन्, लाखौंलाई मार्ग बताउँछन्, 84 जन्मको चक्र सम्झाउँछन्। धेरै जन्मको हिसाब तिमीलाई थाहा छ। विचार गर कति योग बल छ, हाम्रो जन्म कहिले हुन्छ। सत्युग आदिमा हुन सक्छ। जसले धेरै पुरुषार्थ गर्छ उसले नै सत्युग आदिमा जन्म लिन सक्छ। त्यो कहाँ लुकिरहन्छ र? यस्तो नसम्झ, सबै सत्युगमा त आउँदैनन्। यो बनेर आफूलाई कमजोर नबनाऊ बाबा भन्नुहुन्छ। सबै हामी त सत्युगमा आउँदैनौँ, कोही त्रेतामा आउनेवाला पनि छौँ भनेर आफ्नो पुरुषार्थको रफ्तारलाई तिमी कम गर्ने होइन बाबा भन्नुभयो। जसले धेरै पुरुषार्थ गर्छ ऊ सत्युगको आदिमा त आउँछ नै। कोही त अन्त्यमा गएर धेर थोर लिन्छन्। जसले धेरै कमाई गर्छ ऊ त छिट्टै आउँछ। थोरै कमाई गर्यो भने ढिलो आउँछ। त्यसैले बाबालाई त धेरै याद गर्नुपर्छ, छ पनि धेरै सहज। जसले राम्रोसँग गर्छ उसलाई खुसी पनि हुन्छ। हामी छिटो नयाँ राजधानीमा आउनेछौँ। राजा बन्नु छ भने प्रजा पनि त बनाउनु छ। फेरि को माथि राजाई गर्ने? राजा बन्नु छ भने प्रजा पनि बनाउनु पर्यो, अर्थात् ज्ञानको दान गर्नु पर्यो बाबा भन्नुहुन्छ। प्रजा नै बनाएनौ भने को माथि राज्य गर्छौ? कसैले सेन्टर खोल्छन्, उनीहरूको कमाई पनि धेरै हुन्छ, फाइदा हुन्छ, त्यसैले 2-3 सेन्टर पनि खोल्छन्। सेन्टर त बाबाले पनि खोलिरहन्छन्। जसले गर्छन् उनीहरूको हिसाब त त्यसमा आइहाल्छ। मिलेर तिमी सबैले दुःखको छप्परलाई उठाउँछौ नि। आज के भन्नुभयो यो कलियुगलाई? दुःखको छप्पर भन्नुभयो बाबाले। हामी सबै मिलेर बाबाको जो यो कार्य छ यो कार्यलाई अगाडि बढाइरहेछौँ। दुःखको छप्परलाई हटाएर सुखको दुनियाँलाई लिएर आउनेको। सबैको काँध मिल्छ नि, त्यसैले हिसाब सबैलाई मिल्छ। सबैको काँध, सबैको सहयोग अहिले बाबाको कार्यमा हामी दिइरहेछौँ भने त्यो बाबा पनि रिटर्नमा के दिनुहुन्छ? त्यसको हिसाब चाहिँ दिनुहुन्छ। जति मेहनत गर्छौँ त्यति उच्च पद मिल्छ। उनीहरूलाई खुसी पनि धेरै हुन्छ। देखिन्छ कतिलाई उद्धार गर्छन्, सेवा धेरै राम्रो गरिरहन्छन्। जसरी उदाहरण दिन्छन् मम्माको। मम्माले धेरै राम्रो सेवा गरिन्, त्यसैले उनको कति कल्याण भयो। मूल कुरा नै हो सेवा गर्ने। योगमा पनि सेवा छ नि, केवल स्थूल सेवा मात्रै, कर्मणा सेवा मात्रै सेवा होइन। हामी योगमा पनि सेवा गर्न सक्छौँ। तो बाबा भन्नुहुन्छ डाइरेक्सन त मिलिरहन्छ, कसरी याद गर्नु छ। यो बिन्दीको राज पनि बाबाले अहिले सम्झाउनु भएको छ। झन अगाडि गएर झन सुनाइरहनुहुन्छ। दिन प्रतिदिन उन्नति हुँदै जान्छ। पोइन्ट्स मिलिरहन्छन्, निस्किरहन्छन्। धेरै कठिन पनि छैन, सहज पनि छैन। बाबालाई याद गर्न, ज्ञानलाई जीवनमा धारण गर्न कठिन पनि छैन र फेरि सहज पनि छैन। है त बाबा भन्नुहुन्छ ब्यालेन्स मिलाएर चल्न जाने भने गाह्रो पनि छैन।
सहज पनि छैन। जो सेवामा तत्पर छन् उनीहरूले झट्ट पोइन्ट्सहरू समात्छन्। जो सेवामै रहँदैनन् उनीहरूको बुद्धिमा त केही पनि बस्दैन। बिन्दी बिन्दी भनिरहन्छन्, तर कसरी बिन्दीलाई याद गर्ने, कसरी बिन्दीलाई देख्ने, धेरै सहज कुरा छ। बिन्दीलाई सामुन्ने राखेर कसैले कहाँ याद गर्छ र? यो त धेरै बुझ्नुपर्ने कुरा हो। कति वर्ष पुरानो आत्मालाई पनि यथार्थ रीति योग लाग्दैन। बाबा बाबा मात्र भनेर त भएन है। कोही फेरि नयाँ बच्चालाई पनि तुरुन्तै टचिङ हुन्छ, तुरुन्तै उसलाई महसुस भइहाल्छ बाबाको त्यो दिव्य रूपको। त्यसैले बाबा भन्नुहुन्छ यो त धेरै बुझ्नुपर्ने कुरा हो। आत्मा कति सानो बिन्दी छ। आत्माको नाम रूप देश काल कसैले बताउनै सक्दैन। परमात्माको लागि सोध्छन् उहाँको नाम रूप देश काल के हो। बेसमझ मनुष्यले न त आत्मालाई नै जान्दछ न त परमात्मालाई नै। यहाँ पनि जसले पुरै जान्दैनन् उनीहरूले केवल मुखबाट बाबा बाबा भनिरहन्छन्। ज्ञान कहाँ शिक्षण र केही पनि सेवा गर्दैनन्, खाइरहन्छन्। जसरी सन्यासीहरूसँग पनि अघोरीहरू हुन्छन् जसले केही पनि गर्दैनन्, खाइरहन्छन्। बाँकी सन्यास धारण गरेका छन्, विकारबाट छुटेका छन्, त्यो पनि कम कुरा चाहिँ होइन। पवित्र मार्गलाई चुने यो पनि कुनै सानो कुरा चाहिँ होइन। बाबा भन्नुहुन्छ सन्यासीहरूको धर्म नै अलग छ। यो ज्ञान हो नै तिमी बच्चाहरूको लागि। बाबा सम्झाउनुहुन्छ तिमी पवित्र थियौ। बाबा के स्मृति दिलाउनु भयो? हिजो तिमी पवित्र थियौ, अहिले अपवित्र बनेका छौ। तिमीले नै 84 जन्मको चक्कर लगाएका छौ। यी कुरालाई पनि मनुष्यले त बुझ्नै सक्दैनन्। हिजो हामी अपवित्र थियौँ अथवा हिजो हामी पवित्र थियौँ, आज अपवित्र बन्यौँ, भोलि फेरि पवित्र बन्नु छ, त्यसको लागि अहिले मेहनत गर्नु छ। यो कुरालाई कति मनुष्यले त बुझ्दैनन्। भक्ति बिल्कुल अलग हो, ज्ञान बिल्कुल अलग कुरा हो। रात दिनको फरक छ। तिमीलाई थाहा छ हामीले पुरुषार्थद्वारा लक्ष्मी नारायण जस्तै बन्नु छ, श्रीमतमा पुरा चल्नु छ। बाबा कसलाई याद दिलाउनु भयो? लक्ष्मी नारायणलाई। तिमीलाई भोलि यस्तो बन्नु छ, त्यसैले श्रीमतमा चल्नु छ। मेहनत त छ, बाँकी यो बिमारी आदि त चलि नै रहन्छ। यो निशानी त अन्त्यसम्म देखिन्छ, फेरि गुम हुन्छ, फेरि कुनै दुःख नै रहँदैन। बाबालाई भन्छन् नै दुःखहर्ता सुखकर्ता, हे लिबरेटर दया गर्नुहोस्। त्यसैले सबै दुःखबाट छुट्छन्। दुःखमा नै मनुष्यले धेरै स्मरण गर्छन्। सुखमा त्यति याद आउँदैन ईश्वरको जति दुःखमा याद गर्छन्। बाबालाई भन्छन् नै दुःखहर्ता सुखकर्ता। दुःखमा नै मनुष्यले धेरै स्मरण गर्छन्, हे प्रभु हे राम। दुःखको समयमा सबैले भन्छन् भगवानलाई याद गर्नुहोस्, तर भगवान को हुनुहुन्छ यो कसैले जान्दैनन्। केवल भन्छन् मात्रै परमात्मालाई याद गर्नुहोस्, खुदालाई याद गर्नुहोस्। तिमीले त राम्ररी जानेका छौ उहाँ हाम्रो बाबा हुनुहुन्छ। बाबाले नै सिकाउनुहुन्छ आफूलाई आत्मा सम्झिएर मलाई याद गर। भक्ति मार्गमा त यस्तो कहाँ भन्छन् र? भक्तिमा त कहिले यो शब्दै सुनेनौ आफूलाई आत्मा सम्झेर म ज्योतिलाई याद गर। यो त थाहै थिएन। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नुहोस् भन्दैनन्। कति प्रकारका अथाह भक्ति छन्। ज्ञान त एउटै छ। सम्झन्छन् भक्तिद्वारा भगवान मिल्नुहुन्छ। भक्ति कहिलेदेखि सुरु हुन्छ, कसले धेरै भक्ति गर्छन् यो पनि थाहै छैन। भक्ति मार्ग कहिलेदेखि सुरु भयो के भनिदिन्छन्?
परम्परादेखि। वास्तवमा कहिलेबाट भक्ति सुरु भएको र कसले सुरु गर्नुभयो यो फेरि थाहै छैन। कि पुरा 40,000 वर्ष भक्ति मार्ग मात्रै गरिरहन्छन्? बाबा क्वेसन गर्नुभयो, कहाँसम्म भक्ति गर्छन्? अहिले तिमीलाई थाहा छ यति समय भक्ति चल्छ र यति समय ज्ञान चल्छ। कोर्स गर्ने बित्तिकै हामीलाई त स्पष्ट भयो। करोडौंमा कोही मात्र निस्कन्छन्। अच्छा, भक्तहरूलाई थाहा छैन, उनीहरूलाई सम्झाउनको लागि नै यति धेरै प्रदर्शनी आदि गर्छु। प्रदर्शनीमा पनि करोडौंमा कोही मात्र निस्कन्छन्, अगाडि गएर अझै निस्कन्छन्। यहाँ पनि कति धेरै आउँछन्, तिमी कति थोरै छौ। जुन सच्चा ब्राह्मण पवित्र रहन्छौ, जो रेगुलर छन् उनीहरू नै आउँछन्। जो नियम र मर्यादामा बसेको छ उसलाई नै बाबाको घर भागी भागी आउन मन लाग्छ। जो नियम र मर्यादामा छैन उसलाई फेरि रेगुलर हुन मन लाग्दैन। बाबा भन्नुहुन्छ तर यो पनि हिसाब निकाल्न सक्छौ, सच्चा ब्राह्मण कति छन्, सच्चा ब्राह्मण कति छन्, हाफ कास्ट ब्राह्मण कति छन्, झुठा ब्राह्मण कति छन्, यो पनि हिसाब निकाल्न सक्छौ। धेरै झुठा पनि छन्। ब्राह्मणहरूको त काम नै हो कथा सुनाउनु। के हो ब्राह्मणको कार्य? ज्ञान सुनाउनु, कथा सुनाउनु। बाबाले पनि कथा सुनाइरहनुहुन्छ, तिमीले पनि कथा सुनाउनु छ। यथा बाबा तथा बच्चा। बच्चाहरूको हो नै गीता, अच्छा बच्चाहरूको काम नै हो गीता सुनाउनु। तर सबैले कहाँ सुनाउँछन् र? तिमीलाई थाहा छ ज्ञानको पुस्तक एउटै गीता हो। त्यो सर्वशास्त्रमयी शिरोमणि, त्यसमा सबै आइहाल्यो। माता पिता हो गीता, बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ। यो पनि लेख्न सक्छौ शिव बाबाको जयन्ती मात्रै हीरा तुल्य छ। शिव बाबाको जयन्ती मात्रै के छ? हीरा तुल्य छ। बाँकी सबैको जयन्ती त कस्तो छ? एक शिव बाबाको जयन्ती मात्रै के हो? हीरा तुल्य। बाँकी सबैको जयन्ती त के जस्तो छ? बाबाको जयन्ती हीरा तुल्य भएपछि त अरूको त अवश्य पनि कौडी तुल्य नै छ। बाबालाई त सबैले याद गर्छन्। कलियुगी मनुष्यले सतयुगी देवताको पूजा गर्छन्। उनीहरूलाई यस्तो बनाउनेवाला को हुनुहुन्छ त? कलियुगी मनुष्यले सतयुगी देवी देवताको पूजा गर्छन् भने उहाँहरूलाई यस्तो देवी देवता बनाउने को हुनुहुन्छ? एक बाबा नै हुनुहुन्छ। तर यो पनि उनीहरूले बुझाउन सक्छन्। जसले राम्रोसँग बुझेका छन् उनीले बुझाउन सक्छन्। कायदा अनुसार कसैले सम्झाउँदैनन्। बाबा भन्नुहुन्छ मेरा कति बच्चाहरू कन्स्ट्रक्सनका साथै डिस्ट्रक्सन पनि गर्नेवाला छन्। बाबा भन्नुहुन्छ महारथी, घोडेसवार र प्यादा धेरै छन्। अब प्यादाले के गर्छन्? जो सेवा महारथीले गर्छ त्यो सेवा त अवश्य प्यादाले गर्दैन। त बाबा भन्नुहुन्छ अब प्यादाले के गर्छन्? पढे लेखेकाको अगाडि गएर भारी, बाबा भन्छ भारी बोक्छन्। बाँकी जसले भारी बोक्दैनन्, न पढ्छन् न पढाउँछन्, उनीहरूलाई त के भनिन्छ? ऊँट पंक्षी। बाबा के टाइटल दिनुभयो? ऊँट पंक्षी। ऊँट पंक्षी कस्तो हुन्छ? पंक्षी हो है, पंक्षी हो, उड्न सक्दैन। फेरि ऊँट हो, फेरि ऊँटले जस्तो भारी बोक्न पनि सक्दैन। अर्थात् ब्राह्मण त बन्यो तर उसको चाहिँ स्थिति ब्राह्मणको जस्तो हुँदैन के। बाबा भन्नुहुन्छ किनकि जसले मेहनत नै गर्दैन भने उसले फल कसरी पाउँछ? प्राप्ति त उसलाई हुन्न। दिन प्रतिदिन ज्ञान मार्गमा पनि
उसले यादको यात्रालाई बढाएकै छैन हैन, सेवालाई गरेकै छैन भने त उसको दिन प्रतिदिन उन्नति नै हुन्न। उन्नति नभएपछि खुसीको पारै चढ्दैन। फेरि ब्राह्मण त हो, तर दिन प्रतिदिन उसको अवस्था उच्च हुनुको सट्टा अझै गिर्दै जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, बाबा बिन्दी हुनुहुन्छ। बाबा बिन्दु हुनुहुन्छ। यस कुरालाई यथार्थ बुझेर बाबालाई याद गर्नुस्। बिन्दु बिन्दु भनेर अल्मलिनु छैन। बिन्दु बिन्दु भनेर अल्मलिनु छैन, सेवामा तत्पर रहनुस्। 2 नम्बर, सच्चा गीता सुन्नु र सुनाउनुस्। सच्चा ब्राह्मण बन्नको लागि पवित्र रहनुपर्छ। सच्चा ब्राह्मण बन्नको लागि पवित्र रहनुपर्छ। नियमित पढाइ अवश्य पढ्नुपर्छ। आजको वरदान, सदा खुसीको खुराक खाने र खुसी बाँड्ने। भाग्यशाली निश्चिन्त भव। सदा खुसीको खुराक खाने, स्वयंले पनि खाने र अरूलाई पनि खुसी बाँड्ने भाग्यशाली निश्चिन्त भव। डिटेलमा, ब्राह्मण जीवनको खुराक नै के हो? ब्राह्मण जीवनको खुराक नै खुसी हो। जो सदा खुसीको खुराक खाने र खुसी बाँड्नेवाला हुन्छ उही भाग्यशाली हो। उसको दिलबाट यही निस्कन्छ, म जस्तो भाग्यशाली अरू कोही छैन। सागरको लहरले डुबाउन आओस् तैपनि चिन्ता हुँदैन, किनकि जो योगयुक्त हुन्छ ऊ सदा सुरक्षित हुन्छ। त्यसैले सारा कल्पमा यस समयमा नै तिमीले निश्चिन्त जीवनको अनुभव गर्छौ। सत्युगमा पनि निश्चिन्त हुन्छौ, तर ज्ञान हुँदैन। कति राम्रो वरदान बाबा दिनुभयो। तिमी स्वयंले पनि सधैँ खुसीको खुराक खाऊ र अरूलाई पनि खुलाऊ। आफू खुसी भए अरूलाई खुसी दिन सकिन्छ। आफै दुखी छ भने त उसले त्यही भाइब्रेसन दिइरहेको हुन्छ। त्यसैले बाबाले खुसीको डोज तिमी पनि खाऊ र अरूलाई पनि यो खुसीको डोज खिलाऊ र तिमी निश्चिन्त बन, किनकि जो खुसीमा हुन्छ ऊ त लक्की हो नि, भाग्यशाली हो नि। त्यसैले तिमी भाग्यशाली पनि हुन्छौ र तिमी निश्चिन्त पनि हुन्छौ भन्नुभयो बाबा। जसले आफूलाई म भाग्यशाली आत्मा हुँ भने हैन यो संकल्प गरेको हुन्छ, ऊ निश्चिन्त हुन्छ। मेरो भाग्यको नवनिर्माण भइरहेको छ, ऊ निश्चिन्त हुन्छ। त्यसैले बाबा भन्नुभयो ब्राह्मण जीवनको खुराक नै खुसी हो। ब्राह्मण भइसकेपछि पनि उसको जीवनमा निराश छ। भगवान पाइसकेपछि पनि उसको जीवन एकदमै आशा नै नभएको वाला कस्तो निराश जीवन छ, नैरस्यता छ, प्राप्तिको अनुभवै छैन भने त्यो ब्राह्मण नै होइन बाबा भन्नुभयो। किनकि सच्चा ब्राह्मण त सदैव खुसीमा रहन्छ। त ब्राह्मण जीवनको पहिलो खुराक नै के रहेछ? खुसी। उसको चेहराबाटै यो खुसी झल्किन्छ। त्यसैले खुसीको खुराक तिमी स्वयंले पनि खाने र अरूलाई पनि खिलाउने
तिमी भाग्यशाली आत्मा बन, तिमी निश्चिन्त आत्मा बन बाबा भन्नुभयो। स्लोगन, सहज पुरुषार्थी बन्नु छ भने सबैको आशीर्वादले स्वयंलाई भरपूर गर। सहज पुरुषार्थी बन्नु छ भने सबैको आशीर्वादले स्वयंलाई भरपूर गर। सारमा बाबा भन्नुभयो, मीठे बच्चे आपसमा मिलेर यस कलियुगी दुनियाँबाट दुःखको छप्पर, आज बाबाले बोझलाई के भन्नुभयो, दुःखको छप्परलाई उठाउनु छ, बाबालाई याद गर्ने पुण्य गर्नु छ। बाबालाई याद गर्ने पुण्य गर्नु छ। ओम शान्ति।